नेपाली कङ्ग्रेसका सभापति, एमालेको अध्यक्ष र माओवादी पार्टीको अध्यक्ष समेत, प्रधानमन्त्री समेत छलफलमा जो बस्नु भएको छ त्यसले एउटा निष्कर्षमा पुग्ने क्रममा छ। त्यसैले गर्दाखेरि बैठक अहिले स्थगित भयो भने हामी आशा र अपेक्षा गर्दछौँ भोलिको बैठक स्थगित नभइकन प्रक्रियामा जानेछ। र यहाँनिर हेक्का राख्नुपर्ने कुरा के छ भन्दाखेरि भने बोल्ने अधिकार प्राप्त छ भन्दैमा संसदको, सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के, सांसदले पनि बोल्न मिल्दैन। सामान्य प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै गर्दाखेरि कमजोरी भएकै हो। सार्वजनिक रूपमा प्रतिपक्षी दलले किन र हामी सत्तारूढ पार्टीकै कयौँ सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको हामीले भनेकै हौँ। तर बोल्न अधिकार छ भन्दैमा बोल्न जसरी हेक्का पुर्याउने कुरा प्रधानमन्त्रीबाट भएन, त्यसरी नै माग्ने अधिकार छ भन्दैमा पाँच पाँच महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी माग्ने काम पनि, राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बेठिक भएको हो।